नेपालको गौरव सांस्कृतिक राजधानी अनि प्राकृतिक सौन्दर्यको खानी पोखरा अ टेलिभिजन शो अन एनएन टिभी एचडी न्यूज नेपाल टेलिभिजन एचडी तपाईँ हेरिरहनु भएको छ। आज वैशाख 1 गते 2080 को सुरुआत भइसकेको छ। आज हामी कुराकानी गर्नेछौँ नेपालीहरूको 2080 अब कस्तो हुँदैछ, 2079 के रह्यो, परिघटनाहरू के रहे, अनुभवका कुराहरू के रहे, सो हामी यो बारे कुराकानी गर्नका लागि न्यूज नेपाल टेलिभिजन एचडी गण्डकी प्रदेशको स्टुडियो पोखराको अति नै सुन्दर नगरीय पर्यटकीय स्थल फेवातालको किनारमा रहेको यहाँबाट हामी आजको यो कार्यक्रमलाई सुरुवात गर्दैछौँ। फोकस पोखरा अ टेलिभिजन शो न्यूज नेपाल टेलिभिजन एचडीको यो विशेष कार्यक्रम तपाईँ आज हेर्दै हुनुहुन्छ। फोकसमा हामी छौँ र फेवातालको किनारमा हामी यो सुटिङ गरिरहेका छौँ र यहाँ आउने विभिन्न आन्तरिक पर्यटकहरू हुनुहुन्छ। आज धेरै घुइँचो लागिरहेको छ यहाँनिर र नेपालीहरूको नयाँ वर्ष 2080 कस्तो हुँदैछ, 79 कस्तो रह्यो भन्ने क्रममा एकजना सर हुनुहुन्छ, उहाँसँग छोटो मिठो कुराकानी जोड्छु। नमस्कार सर। नमस्ते। यहाँको शुभ नाम? मेरो प्रवीण परियार। प्रवीणजी के गर्नुहुन्छ सर, तपाईँ प्रोफेसनली के गर्नुहुन्छ? व्यापार, एउटा व्यवसाय गर्नु। हजुर हजुर। विगत कति वर्षदेखि तपाईँ व्यवसाय गर्दै? लगभग 5-6 वर्ष भयो। 5-6 वर्ष। सन्तुष्टि हुनुहुन्छ व्यवसायबाट? अहिले खास छैन सर, अहिले सन्तुष्टि छैन, व्यापार छैन, अब यो देशको स्थिति यस्तोले गर्दा गाह्रो छ। ओके, 2079 समग्रमा भन्नुपर्दा तपाईँको जीवनमा के परिवर्तन ल्याए, के कुरा चाहिँ भयो भनौँ न? अहिले चाहिँ राजनीतिक परिवर्तन यस्तो भयो, देशको स्थिति है अब राम्रो भएन, व्यापारहरू व्यवसायहरू सबै ठप्प पुग्न गए, ऋण लाग्यो सबैलाई, होइन त्यस्तै छ। अब के छ 2080 तपाईँको प्लानिङ, तपाईँको सङ्कल्प भन्छौँ नि हामी, एउटा चाहिँ 2079 सिकाएको अनुभवले चाहिँ 2080 कसरी जानु पर्दो रहेछ, विशेष गरी तपाईँले अब के प्लानिङ गर्दै हुनुहुन्छ, योजना के छ? अब हाम्रो त त्यही व्यापार नै हो। अब यो 2080 लागेपछि अब रवि लामिछानेले केही एउटा राम्रो काम गर्नुहुन्छ कि भन्ने आशा छ। विशेष गरी अब के रहेछ भन्दाखेरि नेपालीहरूमा चाहिँ राजनीतिक तरङ्गले नै गर्दाखेरि नेपालीहरूको परिस्थिति स्थिति यस्तो बनेको भन्ने कुरा चाहिँ यो अनुभव बतायो, होइन? अनुभव बतायो सर। 2080 अब केही होला कि भन्ने आशा अपेक्षा आशा पुग्छ। हजुर। खैर के भन्न चाहनुहुन्छ 2080 यो नव वर्षको यहाँलाई पनि शुभकामना, यहाँको परिवारलाई, समग्र न्युज नेपाल टेलिभिजन र मेरो तर्फबाट पनि यहाँले के भन्न चाहनुहुन्छ, कसैलाई शुभकामना आदान प्रदान? सबै नेपाली दाजुभाइहरूलाई यो 80 सालको शुभकामना र यसरी नै यी पहिला चाहिँ यो इन्डियन जुन नयाँ वर्षको उसमा चाहिँ अलि भव्यताले हुन्थ्यो, अहिले कस्तो हुँदोरहेछ त नि हाम्रो नयाँ वर्ष कस्तो हुँदोरहेछ भनेर हामी पनि यसो हेर्न आएको, तर रमाइलो लाग्यो, ठिकै छ। हजुर। हस्, यहाँलाई फेरि पनि शुभेच्छा शुभकामना, न्युज नेपाल टेलिभिजन एचडी हेर्दै गर्नु होला है। ल हुन्छ, हस् त, धन्यवाद। ल टेलिभिजन शो हामी यति बेला न्युज नेपाल टेलिभिजन एचडी पोखराबाट छायाङ्कित भइरहेका छौँ। पोखराको किनारमा रहेको यो फुड ट्र्याकमा नेपालीहरूको नव वर्ष कस्तो हुँदैछ भन्ने क्रममा एकजना म्याम हुनुहुन्छ, उहाँसँग थोरै छोटो मिठो कुराकानी जोड्छु। म्याम नमस्ते। नमस्ते सर। कहाँबाट आउनु भयो? काठमाडौँबाट। कुन ठाउँ? काठमाडौँ। कलङ्कीबाट। कलङ्कीबाट पोखरा के को लागि? घुम्न आएको, नयाँ साल मनाउन आएको। आहा, ल तपाईँहरूलाई पोखरामा स्वागत छ हामी पोखरेलीको तर्फबाट है। फर्स्ट अफ अल तपाईँलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। थ्याङ्क यू, वेलकम हजुरलाई पनि। म्याम के गर्नुहुन्छ काठमाडौँमा? योभन्दा अघिल्लो पटक पोखरा आउनु भएको कि आउनु भएको थियो कि आज? पहिला एकदम बच्चा सानो हुँदा कति 5-6 वर्ष भइसक्यो। 5-6 वर्ष। 5 वर्ष अगाडि आउँदा र अहिले आउँदामा तपाईँलाई डिफरेन्ट फरक हुन्छ नि, परिवर्तन केही पाउनु पोखरामा? धेरै फरक छ। पोखराको सबैभन्दा मनपर्ने कुरा चाहिँ, ठाउँ चाहिँ के हो? मनपर्ने यो फेवतालहरू। फेवताल, फेवताल मनपर्छ। डुङ्गा चढ्नु भयो? चढ्नलाई अब चाहिँ नराम्रो भएको ल शोभायात्रा यहाँलाई चाहिँ। अब के छ 2079 कस्तो रह्यो तपाईँको पहिला भन्नुपर्दा? मलाई फर्स्ट यही रमाइलो आयो पोखरामा। पोखरामा हजुर, हिजो 12 बजेको एकदम रमाइलो भयो। हजुर। पड्को पड्काउनु ठाउँमा हजुर धेरै रमाइलो। हजुर। अब 2080 तपाईँका सङ्कल्पहरू, तपाईँका योजनाहरू के छन्?
मेरो प्लानिङ के छ योजना भनौँ न अब खोइ गर्दै जाउँ के हुन्छ गर्दै जाउँ हजुर ओके कसैलाई शुभकामना दिन चाहनुहुन्छ यो नेपाली सबैलाई शुभकामना नयाँ सालको सबैलाई अनि परिवारलाई सबैको राम्रो होस् होइन नयाँ यो नयाँ सालमा जहिले राम्रो होस् भन्न चाहन्छु र तपाईँ पनि पोखरा आउँदै गर्नुहोस् हामी पोखरीलाई सम्झँदै गर्नुहोस् तपाईँलाई फेरि पनि शुभेच्छा है हस् थ्याङ्क यू फोकस पोखरा टेलिभिजन सो हामी यति बेला नेपालीहरूको नयाँ वर्ष 2080 कसरी लिँदै हुनुहुन्छ कसरी मनाउँदै हुनुहुन्छ भन्ने क्रममा हामी छौँ र 2079 कस्तो रह्यो समग्रमा र कस्तो हुनुपर्छ 2080 भन्ने क्रममा हामी छौँ र नेपाली नववर्षलाई नेपाली कसरी लिँदैछौँ त हामी कुराकानी गर्छौँ काठमाडौँबाट पनि आउनुभएका केही हाम्रा पाहुनाहरू हुनुहुन्छ एकजना साथीसँग म कुराकानी गर्छु नमस्कार नमस्ते तपाईँको शुभ नाम अनु लामा अनुजी कहाँबाट तपाईँ काठमाडौँबाट काठमाडौँ कुन ठाउँ तपाईँ कलङ्की नै के गर्नुहुन्छ तपाईँ काठमाडौँमा केही छैन खासै बसी बसाए 2079 कस्तो रह्यो तपाईँको एकदम रमाइलो ह्याप्पी ह्याप्पी रह्यो अब 2080 चाहिँ कसरी मनाउँदै हुनुहुन्छ कसरी लिँदै हुनुहुन्छ के छ प्लानिङ प्लानिङ खासै केही छैन त्यही बाहिरको लागि ट्राई गर्दैछ भने पछाडि युवाहरू नेपालका यति राम्रा मान्छेहरू चाहिँ विदेशी देश हाम्रो दुःख कुरा होइन त दुःखको कुरा हो सर के गर्नु नेपालमा बसेर त्यस्तो खासै केही जब सब पाइँदैन होइन त्यतिकै बसेर पनि हुँदैन होइन केही न केही गर्नु परिहाल्छ होइन बच्चा छ अनि पढाउनु पर्यो हुर्काउनु पर्यो होइन आफूले भने जस्तो जब पाउँदैन अनि त्यस्तो हरेक कुराको बाध्यता छ होइन विदेशिनु पर्ने बाध्यता छ जे होस् तपाईँ जहाँ रहे पनि देशको कुनैमा पनि रह्यो भने पके पनि तपाईँ चाहिँ नेपाललाई सम्झँदै गर्नु होला है के भन्न चाहनुहुन्छ कसैलाई 2080 सालको सबै फ्रेन्डहरू साथीभाइहरू होइन दिदीबहिनी दाजुभाइहरू सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु थ्याङ्क यू सो मच थ्याङ्क यू फोकस पोखरा टेलिभिजन सो 2080 कस्तो हुँदैछ त नेपालीहरूको हामी कुराकानी गर्ने क्रममा छौँ आजको फोकसमा हामीले 2079 फोकस गरेका छौँ आजदेखि शुभारम्भ भइसकेको छ एकजना सर हुनुहुन्छ उहाँसँग कुराकानी गर्छ नमस्कार हजुर नमस्कार यहाँको शुभ नाम मेरो सुभाष बजगाई कहाँदेखि आउनुभएको सर म यहीँ पोखरा 28 विजयपुरबाट प्रोफेसनली के गर्नुहुन्छ तपाईँ प्रोफेसनली म वन कार्यालयको स्टाफ हो तनहुँ भीमा नगरपालिकाको वन कार्यालयमा छु अहिले कति भयो तपाईँ जागिर गर्न लानु भयो म त्यही साढे चार वर्ष भयो साढे चार वर्ष सरकारी निकायमै हुनुहुन्छ हजुर पक्कै पनि सर्वप्रथम त यहाँलाई चाहिँ 2080 धेरै धेरै शुभकामना हजुरहरूलाई पनि अनि हजुरको समग्र यो च्यानल परिवारलाई सायद हामी दर्शकहरूलाई समेत ह्याप्पी न्यु इयर भन्न चाहन्छु के छ 2079 कस्तो रह्यो समग्रमा फ्ल्यासब्याक जाँदा यो 79 कतिपय कुराहरू सक्सेस भयो कतिपय देखेका सपनाहरू पुरा गर्न सकिएन सेवा प्रभागले स्ट्यान्डले गरेका प्रतिबद्धताहरू पनि कति पुरा गर्न सकिएन होला यही टेलिभिजन मार्फत कतिपय सेवाग्राहीसँग क्षमा प्रार्थी हुन चाहन्छु यही हो सर अब 2080 आजदेखि शुभारम्भ भइसकेको छ अबका प्रतिबद्धता अबका सङ्कल्प अबका योजनाहरू यहाँको के छ उही हो देखेका सपनाहरू पुरा गर्न कटिबद्ध भएर लाग्ने अब तपाईँको सपनाहरू लिएका सपनाहरू पुरा गर्नलाई आफूले गर्न सकिने जति छ मैले दिन सक्ने 100% दिन्छु भन्ने त्यही हो सेवाग्राहीहरूलाई सकेसम्म स्वतस्फूर्त रूपमा सहजै सेवा प्रदान गर्न सकु त्यही हो सेवाभाव लिएर हिँडेको मान्छे त्यही हो एउटा चाहिँ है सरकारी निकायको व्यक्तित्व भइसकेपछि सदस्य भइसके पछाडि त्यो मन मस्तिष्कमा आउनु स्वाभाविक हो अब नेपालको परिप्रेक्ष्यमा कुराकानी गर्नुपर्दा के परिवर्तन गरियो भने नेपालको अहिलेको अवस्थालाई चाहिँ सहजता कायम गर्न सकिन्छ जस्तो लाग्छ अलिकति असन्तुष्टि चाहिँ हाम्रा नेताहरूमै छ धेरै जस्तो हाम्रो प्रशासन पनि चुस्त दुरुस्त हुन सकिरहेको छैन राजनीतिक हस्तक्षेपबाट प्रशासन अलग हुन सकिरहेको छैन त्यही नै हो मेन हाम्रो नेताको परिवारले र राजनीतिक स्थिति अस्थिरता जस्ता कुराहरू नै परिवर्तन भइदिए हुन्थ्यो हामीलाई स्थायी राजनीति चाहिएको हो स्थायी सरकार चाहिएको हो त्यो भइदिए राम्रो मेरो विचार त्यही सबैको अपेक्षा जनअपेक्षा तपाईँले पनि भन्नुभयो सबैको अपेक्षा त्यही नै रह्यो पक्कै पनि 2080 केही न केही परिवर्तन आउनेमा हामी विश्वास गरौँ आशा गरौँ होइन त हो बिल्कुल आशा गरौँ आशावादीले नै संसार चल्ने हो निराशावादी हुनुहुन्न आशावादी हुनु पऱ्यो आजभन्दा भोलि राम्रो हुन्छ डेफिनेटली त्यही सोच्ने नै हो अन्तिम चरणमा शुभकामना आदान प्रदान गर्न चाहनुहुन्छ नि केही सम्पूर्ण मलाई चिन्ने नचिन्ने सम्पूर्णमा 2080 सालले तपाईँहरूलाई सफलता मिलोस् तपाईँहरूका सपनाहरू पुरा हुँदै जाउन् यही शुभकामना दिन चाहन्छु थ्याङ्क यू सो मच सर थ्याङ्क यू सर हजुरलाई पनि ह्याप्पी न्यु इयर फोकस पोखरा टेलिभिजन सो
2079 को शुभारम्भ सँगसँगै नेपालीहरूको नयाँ वर्ष 2080 कस्तो हुँदैछ? संकल्पहरू के के छन्? योजनाहरू के के छन्? केमा परिवर्तन ल्यायो भने नेपालको परिस्थिति अहिलेको जटिल परिस्थिति सहजतामा चाहिँ परिणत हुन सक्छ भन्ने हामीले आजको यो कार्यक्रममा फोकस राखेर फोकसलाई प्रस्तुत गरेका छौँ। म सुशील नेपाली रहिरहेको छु। एकजना सर हुनुहुन्छ, उहाँसँग म कुराकानी क्रममा अगाडि बढाउँछु। नमस्कार सर। नमस्कार। यहाँको शुभ नाम? मेरो नाम सुमन गौतम। सुमन गौतम। गौतम सर कहाँबाट आउनु भएको छ? म यहीँ पोखरा 14 मजेरीपाटनबाट हो। मजेरीपाटनबाट। सर के गर्नुहुन्छ? म जागिर छ भनौँ। जागिरे के छ 2079 समग्रमा तपाईँले चाहिँ यसो पल्ट्याउँदाखेरि पाना पल्ट्याउँदाखेरि के अनुभवहरू सिक्यो, कस्तो रह्यो? अब समग्र रूपमा भन्यो भने देशको कुरा गर्ने हो भने त अहिले बेरोजगारी समस्याहरू एकदम बढिरहेको छ, होइन? राजनीतिक उथलपुथल पनि छ, एउटा देशमा अमन चयन कायम छैन, सबै जनताहरू एउटा अलिकति चाहिँ नि तपाईँको के हुन्छ भन्दाखेरि एकजना मान्छे चाहिँ सक्षम चाहिँ नेता चाहिँ जसले चाहिँ ह्यान्डल ओभर गर्न सक्ने चाहिँ अहिले यहाँ चाहिँ भएको छैन। अब सबै आफ्नै तालमा छन् र देश उथलपुथल छ, गाह्रो छ नि त अहिलेको अवस्था। बेरोजगार युवाहरू सबै भएका युवाहरू सबै जोस जाँगर भएका युवाहरू विदेश पलायन भइरहेका छन्, होइन? अब यो देशको त एकदम विकराल समस्या हो। हेर्नुहोस्, उत्पादन केही पनि छैन, सबै बाहिरी मुलुकबाट चाहिँ आएको छ, एउटा सियो पनि उत्पादन गर्न सकेका छैन, सबै भारतबाट ल्याएर चाहिँ नि सबै सामानहरू भनौँ न घरको रासन पानी नुन तेलदेखि लिएर एउटा सियोदेखि सबै चाहिँ बाहिरी मुलुकमै भर पर्नुपर्ने अवस्था छ। अब चाहिँ त्यो भएको भएर अब यी सबै सिस्टमहरू चाहिँ सुधार गर्दै लानुपर्छ। विगतका दिनहरूमा जे जति दुःख भए भए अब यो आगामी नयाँ वर्षले सम्पूर्ण नेपाली जनताहरूमा एउटा हर्षोल्लास अनि सबै चाहिँ नि देशका युवाहरू सबै चाहिँ नेपालमै केही चाहिँ गर्न सक्ने हुनु पऱ्यो, यहीँ रोजगारीको सृजना हुनु पऱ्यो, सम्भावनाहरू कता छन् खोजी गर्नु पऱ्यो। अब कुनै पनि युवाहरू विदेशिनु नपरोस्, सबैजनाले आफ्नै घर परिवारसँग यतै बस्न पाउन् भन्ने चाहिँ हो सर। अब सबैमा चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु, त्यही हो। हस्, थ्याङ्क यू। तपाईँले समग्रमा एकैचोटि तपाईँले केही कुरा राखिदिनु भयो, यसका निम्ति धेरै धेरै धन्यवाद। र यहाँको परिवार र यहाँ लगायत सबैलाई चाहिँ हामी यो 2080 को शुभारम्भ सँगसँगै नयाँ नौलो फलोस फुलोस फैलोस् भन्न चाहन्छौँ। हजुर, धन्यवाद। यो मिडियालाई पनि मलाई दुई शब्द बोल्न दिनुभएकोमा हजुरलाई पनि शुभकामना, सबैलाई मेरो शुभकामना। थ्याङ्क यू सर, धन्यवाद। फोकस पोखरा टेलिभिजन शो 2079 को शुभारम्भ मनमा धेरै आशा र विश्वास लिएर 2080 फड्को मार्दैछ, अगाडि बढ्दैछ। नेपालीहरूको 2080 साल कस्तो हुँदैछ त हामी कुराकानीको क्रममा छौँ। एकजना सर हुनुहुन्छ, उहाँसँगको कुराकानी अगाडि बढाउँछु। सर नमस्कार। नमस्ते। यहाँको शुभ नाम? मेरो नाम सुरेश परियार। सुरेश परियार कहाँबाट सर? म पोखराबाट। के गर्नुहुन्छ सर चाहिँ? म व्यवसायी हो। व्यवसायी हुनुहुन्छ? टेलर हो? टेलर होइन, फेब्रिकेटर। ए, फेब्रिकेटर। कस्तो छ व्यवसाय? व्यवसाय ठिकै छ, अहिलेको देशको परिस्थिति अनुसार ठिकै छ। सन्तुष्टि हुनै पऱ्यो। सन्तुष्टि नै छ। हजुर, को को आउनुभयो आज? कता आउनुभयो? परिवारसँग यसो घुमघामको लागि। घुमघामको लागि घुम्नुभयो? हल्का फुल्का। हजुर, के छ 2080 कसरी लिँदै हुनुहुन्छ? नव वर्ष 2080 कसरी मनाउँदै हुनुहुन्छ? 2080 त्यही हो, विगतको दिनमा जस्तो बितेको थियो अहिले पनि त्यस्तै हो, र थोरै आशा चाहिँ विगतको दिनभन्दा अहिले अब चाहिँ केही सुधार होस्, केही प्रगति होस्, देशले मुहार फेरोस्, होइन? व्यापार व्यवसायदेखि लिएर हरेक किसिमका कुरोमा चाहिँ प्रगति होस् भन्ने चाहना हो। हजुर, त्यो चाहना, त्यो चाहना 2080 पुरा होस् भन्ने चाहिँ लाग्छ तपाईँलाई? हुन्छ होला सायद, सबैले परिश्रम गरे आशा गरौँ। हजुर, के छ के अन्तिम चरणमा कसैले शुभकामना आदान प्रदान? शुभकामना त म मेरा शुभचिन्ता गरौँ, मेरो फ्यामिली सबैलाई र हजुर यो टेलिभिजनलाई पनि। हस्, धन्यवाद धेरै धेरै। मेरो म सुशील नेपालीको तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभेच्छा र शुभकामना है सर। हस्, धन्यवाद। थ्याङ्क यू सर। टेलिभिजन शो नेपालीहरूको नयाँ वर्ष कस्तो हुँदैछ भन्ने क्रममा र देशले मुहार कसरी फेर्नुपर्छ भन्ने क्रममा हामी छौँ। र यसरी नै कुराकानी गर्दै जाँदाखेरि एकजना अधिवक्ता सञ्चारकर्मी सुषमाजीसँग भेट भएको छ मेरो, यहाँनिर स्वागत छ सुषमाजी। धन्यवाद धेरै धेरै। प्रथम त यहाँलाई चाहिँ 2080 धेरै धेरै शुभकामना। हजुर, हजुरलाई नै धेरै धेरै शुभकामना र हामीलाई टेलिभिजन मार्फत हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई यो नयाँ वर्षको धेरै धेरै शुभकामना व्यक्त गर्दछु। के छ 2080 कस्तो हुनुपर्छ, तपाईँको कस्तो हुँदैछ, के परिवर्तन हुनुपर्छ? सबैभन्दा पहिला त 2080 फेरि पनि शुभकामना छ। अब देशमा हुन्छ नि अब परिवर्तन, अब चुनाव पनि आउँदैछ एउटा त, अब सुख शान्ति समृद्धिको सबैभन्दा पहिला शुभकामना छ। र अब हामी हाम्रो युवाहरू धेरै विदेश गइरहनु भएको छ, होइन? युवाहरूको सपना पनि विदेश जानु छ,
नेपालमा नै के गरौँ भन्ने सोच पनि आओस् भन्ने शुभकामना पनि म दिन चाहन्छु. र अर्को कुरा, हामी सम्पूर्ण नेपालीहरूले होइन नेपाललाई माया गरौँ, र त्यस कारणले अब नेपाली नयाँ वर्षमा पनि यति धेरै भिड पहिला पहिला हुँदैन थियो होइन, तर अहिले चाहिँ यो लेकसाइड एरिया हेर्ने हो भने धेरै भिडभाड पनि देखेका छौँ हामीले. र नयाँ वर्ष खास त म के चाहन्छु भन्दा, हामीले भोलिलाई बनाउने होइन, आज यो 24 घन्टालाई हुन्छ नि, आजको दिनलाई म सुन्दर बनाएँ भने मेरो हरेक दिन सुन्दर बन्छ. त्यस कारण हरेक नेपालीको एक दिन सुन्दर होस् भन्ने चाहन्छु म. अन्तिम जनामा के भन्न चाहनुहुन्छ? धेरै धेरै शुभकामना छ सम्पूर्ण दर्शकहरूलाई पनि. यो जिन्दगी उत्सव हो, उत्सव तरिकाले मनाऊ. यो नयाँ वर्षमा मात्रै उत्सव ल्याउने होइन, नयाँ वर्षको दिन मात्रै घुम्ने, नयाँ वर्षको दिन मात्रै रमाउने होइन, कि हरेक दिन बिहान उठ्ने बित्तिकै हामी त अब 24 घन्टामा अब 7-6 घन्टा त निदाएरै जान्छ भने आफ्नो लागि सोच्ने, आफ्नो ओठमा कसरी मुस्कान ल्याउन सकिन्छ, आफ्नो स्वास्थ्यमा कसरी ध्यान दिन सकिन्छ, र मेरो जिन्दगीलाई म उत्सव तरिकाले कसरी बनाउन सक्छु भनेर हरेक दिन एकदम खुसी र उत्सवका साथ आफ्नो जिन्दगीलाई मनाउन सकियो भने हरेक वर्ष सुन्दर हुन्छ. त्यस कारण हरेक दिनलाई सुन्दर बनाउनु हुन, उत्सवमय बनाउनु हुन, सकारात्मक दृष्टिकोणले सोच्नु हुन म सम्पूर्णलाई हार्दिक शुभकामना दिन्छु, र हाम्रो टेलिभिजनलाई पनि उत्तर उत्तर प्रगतिको शुभकामना छ. धन्यवाद. धन्यवाद. टेलिभिजन सो नयाँ वर्ष 2080 शुभारम्भ सँगसँगै नेपालीहरूको नयाँ वर्ष कस्तो हुँदैछ भन्ने क्रममा हामीले यो फेवातालको सुन्दर नगरी यो ठाउँ पर्यटकीय स्थलबाट लेकसाइडबाट हामी तपाईँ समक्ष छायाङ्कित हुँदै प्रसारित भइराखेका छौँ, र यहाँ आउने विभिन्न आन्तरिक पर्यटकहरू आज घुइँचो लागिरहेको छ नव वर्ष मनाउनका लागि. यसै क्रममा दुईजना साथीहरू हुनुहुन्छ, एकदमै ह्यान्डसम, म भन्दा नि ह्यान्डसम हुनुहुन्छ यार. नमस्कार. नमस्कार. शुभ नाम हजुरको? मेरो सुभाष कुमार. हजुरको? मेरो सुमन दास. सुमन दास. कहाँबाट तपाईँ आउनुभयो? अहिले हामी काठमाडौँबाट आयौँ. तपाईँ? हामी सेम ठाउँ. के गर्नुहुन्छ? हामी यो सरकारी पेसामा हो, अनि त्यसपछि त्यस्तै घुमघाम. तपाईँ पनि? म बालनको अफिसमा छु. ओके. काठमाडौँ महानगरपालिका. हजुर. यस. ओके. डेफिनेटली. के छ अब पोखरा चाहिँ के का लागि आउनुभयो स्पेसल्ली? स्पेसली यो न्यु इयर रिफ्रेसमेन्टको लागि. हजुर. तपाईँ पनि? सेम. सँगै आउनुभयो? हामी दाजुभाइ नै हो. दाजुभाइ. तपाईँहरू कति भयो चाहिँ योभन्दा अगाडि चाहिँ कहिले आउनुभएको थियो पोखरा? म 2 इयर्स अगाडि आएको थिएँ. तपाईँ चाहिँ? म तिहारमा लगभग. हजुर. के फरक पाउनु, के डिफ्रेन्ट, के विकास भएको चाहिँ महसुस यो बेलासम्म 2 वर्ष पछाडि? मैले चाहिँ अझै अलि मजा चाहिँ लागिरहेन. मान्छेको क्राउड त भयो, तर 2 वर्षमा जति डेभलपमेन्ट गर्नुपर्ने भयो नि, त्यो अनुसार चाहिँ अलिक कम भेटेँ मैले. एज अब हामी आफ्नै देशको लागि त नट ब्याड, तर फरेनरहरू आउन सक्ने अझै हामीले बनाइसकेका छैन कि जस्तो फिल भयो मलाई चाहिँ. अलिकति अलि लिटिल लिटिल खल्लो खल्लो फिल भएको छ. तपाईँलाई के लाग्छ, के महसुस गर्नु? मलाई चाहिँ के महसुस भयो भन्दाखेरि, जस्तै मैले चाहिँ त्यस्तो हिसाबले सोचिनँ होइन, जस अब चाहिँ नेपालीहरूले पनि नेपाली न्यु इयरलाई चाहिँ महत्त्व दिएको जस्तो महसुस भइरहेको छ होइन. माहौलहरू देख्दाखेरि जस हाम्रो फेस्टिभल अब हाम्रो कुनै पनि चिजहरूलाई हामीले नि सेलिब्रेट गर्नुपर्छ भन्ने चाहिँ मैले महसुस गरेँ. त्यो मानसिकता नेपालीमा आएको भन्ने कुरा छ तपाईँको? त्यो पनि हो. अनि त्यसपछि अब मान्छेहरू घुमफिर गर्ने, अब आन्तरिक पर्यटनलाई पनि अलिक प्रवर्धन गरेको चाहिँ महसुस गरिरहेको छु. यो राम्रो पक्ष हो हाम्रो लागि भन्ने लागिरहेको छ. ओके. त्यसो भए अब 2079 चाहिँ कस्तो रह्यो फ्ल्यासब्याक गर्दा, र 80 चाहिँ कसरी चाहिँ तपाईँले योजनाबद्ध ढङ्गले अगाडि बढाउँदैछ तपाईँको केसमा चाहिँ? अब जिन्दगीमा त हामीले जे जस्तै अवसरहरूलाई हामीले स्वीकार्नुपर्छ, समस्याहरूसँग पनि जुझ्नुपर्छ. त्यही कारण गर्दाखेरि 79 पनि आई ट्राई माई बेस्ट, अनि 78 पनि म जिन्दगी अझ खुलेर जिउँछु, अझ मस्तीले जिउँछु भन्ने चाहिँ लागेको छ मलाई. विदाउट नो एक्सपेक्टेसन आई एम गोइङ टु ट्राई माई बेस्ट. ओके. ओके. के छ तपाईँको प्लान? 79 धेरै नै टेन्सनहरू थिए होइन, मानसिक तनावहरू पनि थिए, तैपनि अब म चाहिँ रमाउन खोजिरहेको छु कि. यो किनभने जिन्दगी भनेकै रहरहरूको सङ्ग्रह हो, त्यसैले चाहिँ हामी कसैलाई चाहिँ अब अझ राम्रो बेस्ट बनाउन सकिन्छौँ होइन. आखिर चाहिँ चिन्ता भनेको त आफूले लिएर मात्रै लिने कुरा हो, यसलाई आफैले हटाउन पनि आफैले सकिन्छ भनेर चाहिँ होइन. अनि त्यसो जसरी हुन्छ आफ्नो अब भोलिलाई जियोस् हिजो जियोस् भन्दा पनि आज चाहिँ इन्जोय गर्ने, बस भोलि भने भोलि नै सङ्घर्ष गरौँला, त्यही सोचमा चाहिँ अगाडि बढिरहेको छु. अनि चिन्ताहरूबाट अलिअलि मुक्त पनि भइरहेको छु, खुसी हुन सिक्दैछु बस. र अनि त्यसपछि अबको न्यु इयरमा पनि मेरो चाहना केही छ भने चाहिँ होइन, साना साना कुराहरूमा खुसी हुन सकौँ. हामीले पैसाले मात्रै नै खुसी दिँदैन होइन, अरू केहीले पनि खुसी दिँदैन. खुसी भनेको मनबाट जागृत हुने कुरा हो होइन. त्यही भएर चाहिँ हामी कसैलाई चाहिँ पैसाले तनाव हुन्छ, कसैले अरू कुराले तनाव हुन्छ,
तर खुशी हुन सक्यो भने सानै कुरा कुरा पनि खुशी हुन सक्यो नॉट ओन्ली मनी हो त्यही त्यही सोचका साथमै अगाडि बढिरहेछौ हामी त ओके यहाँलाई चाहिँ शुभकामना दाजुभाइ फेरि हामी साथी जस्तो हो हैन जागै पनि सँगै एकदम इन्जॉय गरि दाजुभाइ भएपछि हामीलाई अरु पनि चाहिएन के हैन नभए त म पनि चाहिएन केटा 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 हिँडेर नै रमाइलो हुन्छ भन्छन् जोडी नै खोज्छन् होइन तर हामीलाई दाजुभाइ भएपछि हामीलाई कपालको पनि चाहिएन क्या एकदमै होइन सबैभन्दा ठुलो मन हो होइन मन मिल्नुपर्ने हुन्छ सबैभन्दा ठुलो कुरा होइन आत्मा मिल्नुपर्ने हुन्छ आत्माले केही कुरा ग्रहण गर्न सक्ने लिन सक्ने हुनुपर्छ होइन तपाईँले बोलिरहँदा मलाई चाहिँ सामर्थ्य र शक्ति प्रदान हुनुपर्छ त्यही नै हो वास्तवमा चाहिँ होइन कपाल भनेको त त्यही नै हो होइन अब सबै कुरा कपालमा मात्र सीमितता राख्नु हुँदैन हामीले सो एट लास्ट तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना 2080 हजुरलाई पनि धेरै धेरै शुभकामना स्टे ब्लेस स्टे ह्याप्पी मलाई If someone asks me what is life, then my answer will be that life is a conscious celebration. Yeah, yeah. जिन्दगी रमाएर जिउने हो भोलि कसैले देखेको छैन तर त्यो भन्दै आज ह्याङओभर भएर भोलि टाउको दुखाउने होइन एभ्री डे हामीले सेलिब्रेट गर्ने इट्स अ न्यू बिगिनिङ आजको नयाँ वर्षको शुभकामना यो दिन सम्पूर्ण नेपालीहरूको विषम भएका सबैहरूको नेपालीहरूलाई त एउटा के अवसर छ भने वर्षमा दुईवटा न्यू इयर आउँछ कि वाह यदि हामीले केही नयाँ गर्न खोजिरहेछौँ तर चुकिरहेछौँ भने पनि तिन महिनापछि फेरि नयाँ आयो नि त न्यू इयर आयो नि त होइन नयाँ दुईवटा नयाँ वर्ष दुईवटा दसैँ यस हामी त धेरै भाग्यमानी छौँ है अलिअलि केही कुराहरू मात्रै मिलेको छैन होइन लेट्स सेलिब्रेट न्यु इयर तपाईँहरूलाई धेरै धेरै शुभकामना स्टे ब्लेस्ड स्टे ह्याप्पी सधैँ आनन्द खुसी भएर जिउनुहोस् यस हजुर थ्याङ्क यू धेरै खुसी लाग्यो भेटेर तपाईँलाई पनि धेरै खुसी लाग्यो फोकस पोखरा अ टेलिभिजन सो आदरणीय दर्शकबिन साँच्चै हो मनमा आस्था विश्वास आशा र आकाङ्क्षा हुनुपर्छ यसरी नै दिनहरू एकपछि अर्को गत बितिरहेका छन् तर सार्थकपूर्ण र अर्थपूर्ण भयो कि भएन त्यतातर्फ हामीले विश्लेषण गर्न आफूले आफूलाई जरुरी छ हो हुन नसी पश्चात असी त आयो तर जीवनमा कसरी छायो भन्ने कुरा त्यसले एउटा अर्थ राख्ने गर्दछ यस्तो नहोस् कि अङ्क मात्र फेरियोस् र 2080 तपाईँले जति धेरै परिघटनाहरू तपाईँको जीवनमा रहे कति धेरै अनुभवहरू रहे कति धेरै पीर समस्या आँसुहरू रहे त्यो कुरालाई आत्मसात गर्दै अब हामी शक्ति र सामर्थ्य लिएर 2080 तपाईँको जीवनमा खुसियाली सुख शान्ति समृद्धि आउनुपर्छ भन्ने हाम्रो यो शुभकामना र शुभेच्छा सँगसँगै आजको यस एपिसोडलाई बिट मार्नुपर्ने बेला भइसकेको छ र तपाईँको साथ तपाईँको माया ममता स्नेहका साथ हामी 2080 न्युज नेपाल टेलिभिजन परिवारले ग्रहण गर्दै केही न केही विशेष लिएर आउने प्रयासमा अगाडि बढ्ने नै छौँ यहाँको 2080 रमणीय रहोस् सुखमय रहोस् समृद्धमय रहोस् अनि शान्ति सुखशैल रहिरहोस् समृद्धि रहोस् फलोस् फुलोस् फैलियोस् भन्दै आजको यस एपिसोडबाट सुशील बिदा चाहन्छ क्यामरामा रहने अजयलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अर्को हप्ता फेरि पनि नयाँ विशेष कार्यक्रम लिएर तपाईँ समक्ष डेफिनेटली उपस्थित हुने नै छौँ तपाईँसम्मको लागि जाँदा जाँदै क्षणिको माया क्षणिको प्रीति सधैँभरि अमर रहोस् तपाईँ अनि हाम्रो स्मृति सधैँभरि अमर रहोस् तपाईँ अनि हाम्रो स्मृति न्युज नेपाल टेलिभिजन एचडी हेर्दै गर्नुहोला नेपालको गौरव सांस्कृतिक राजधानी अनि प्राकृतिक सौन्दर्यको खानी फोकस पोखरा अ टेलिभिजन सो